सभामुख घिमिरे द्वारा संसदीय समिति में विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशन में पेश गर्न निर्देशन। रूपन्देही में छवि को बयान रविलाई पनि ल्याउने तैयारी। रासपाका प्रमुख सचेतक संतोष परियारले अदालतले रवि लामिछानेलाई बुधवार छोड्ने दावी। क्रिप्टो कारोबारीसँग 50 लाख असुलेको घटनामा 2 प्रहरी सहित 3 जना विरुद्ध मुद्दा। सीमामा सैनिक गस्ती बारे चीन र भारत बीच नयाँ सम्झौता। नेमारको पुनरागमन खेलमा अल हिलालको नाटकीय जित। र जाँदा जाँदै अन्त्यमा प्रस्तुत गर्नेछौँ गोलभेडा खानुका फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ म, औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। सभामुख देवराज घिमिरेले संसदीय समितिमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिनुभएको छ। घिमिरेले मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाउनु भएको थियो। सीमादराल स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राख्नुभएको हो। समिति सभापतिहरूले संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा गएकोले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूले बताएका छन्। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समिति सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। सभामुख घिमिरेले भने संसदको अधिवेशनमा समितिमा रहेका सबै विधेयक पेश गर्न निर्देशन दिनुभएको छ। अनुसन्धानमा रहेका छविलाई प्रहरीले सोमबार पोखराबाट जहाजमा भैरवा ल्याएको हो। सुप्रिम बहुद्देशीय सहकारी संस्थाबाट झन्डै 14 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा गएको प्रहरी अनुसन्धानले देखाएको छ। सहकारी प्रकरणका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रमी लामिछाने पनि अहिले कास्की प्रहरीको हिरासतमा छन्। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलको रहबरमा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डिएसपी विजयराज पण्डित, अनुसन्धान अधिकृतहरू एमलाल बन्जारे सहित प्रहरीले छविको बयान लिएको छ। भित्र छविको बयान चलिरहँदा सहकारी पीडितहरूले बचत फिर्ताको माग राख्दै नाराबाजी गरिरहेका थिए। उनीहरूले सुप्रिमको बुटवल शाखा व्यवस्थापन सागर केसी र सहकारीका अध्यक्ष गितेन्द्र बाबु रायजीवीलाई राजनीतिक संरक्षणमा भगाइएको आरोप समेत लगाएका छन्। बचत रकम फिर्ता गर, हाम्रो रगत पसिनाको कमाई फिर्ता गर, सहकारी ठगी बन्द गर, दोषीलाई कारवाही गर, सागर केसीलाई पक्राउ गर, जीवी राईलाई पक्राउ गर लगायतका प्लेकार्ड बोकेर पीडितले विरोध गरेका छन्। संसदीय छानबिन विशेष समितिले कारवाही सिफारिस गरेपछि असोज 6 गते जोशी काठमाडौँबाट पक्राउ परेका थिए। जोशीलाई बयान सकिएपछि पुनः पोखरा फिर्ता गरिने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डिएसपी लक्ष्मी खनालले बताउनुभयो। रूपन्देहीमा छविलाल प्रहरी प्रमुख भएर लामो समय बसेका थिए। अहिले पनि यहाँ रहेको 2 क्यासिनोमा उनको लगानी रहेको व्यापारीहरू बताउँछन्। पोखराको सूर्यदर्शन सहकारीसँगै बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा ठुलो रकम गएको देखिएकोले छविलाई जस्तै पोखरामा रहेका रविलाई पनि रूपन्देही ल्याइने प्रहरी सूत्रले बताएको छ। रूपन्देहीमा सुप्रिम सहकारी पीडित सङ्घर्ष समिति नै बनाएर निरन्तर आन्दोलन मान्छन्। समितिका संयोजक विजय नेपालले आफूहरूले न्याय नपाउँदासम्म आन्दोलन नरोकिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रवि लामिछानेलाई बुधबार छोड्ने दावी गर्नुभएको छ। सोमबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै परियारले यस्तो दावी गर्नुभएको। उहाँले अदालतप्रति रासोपाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छोड्ने बताउनुभयो। उहाँले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको बताउनुभयो। उहाँले सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको पनि आरोप लगाउनुभयो। उहाँले पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको बताउनुभयो। अदालतप्रति राष्ट्रपतिको उच्च सम्मान छ। नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको छ। सरकारले अदालत
भारतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको छ। बुधबार अदालतले रवि लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्ने केही छैन भनेर छाड्ने विश्वास व्यक्त गर्नुभयो। अदालतप्रति विश्वस्त छौँ, उहाँले भन्नुभयो। अन्यायको विरुद्ध बोल्न केही बाहिरबाट कार्यकर्ताहरू पनि आउनुभएको छ, तर बाहिर भने जस्तो सबै साथीहरू बाहिरबाट आउनुभएको छैन। पोखरा रवि लामिछानेको पक्षमा एक दिन जुरुक्क उठ्नेछ, सरकार विरुद्ध लाग्नेछ। हाम्रो विश्वास अदालतप्रति छ तर सरकारप्रति छैन। उहाँले सरकार विरुद्ध रवि लामिछानेलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीहरूको साथ आवश्यक रहेको बताउनु भयो। उहाँले पोखरा सचेत नागरिक बस्ने ठाउँ भएकोले सरकार विरुद्ध रासोपाको आन्दोलनमा साथ दिने आशा व्यक्त गर्नुभयो। क्रिप्टो कारोबारीसँग करिब 50 लाख रुपियाँ असुलेको घटनामा 2 प्रहरीसहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। ठगी तथा आपराधिक विश्वासघातको कोसमा जिल्ला प्रहरी परिषद काठमाडौँको साइबर शाखाका सहायक हवलदार गणेश खड्का, साइबर शाखाकै साजन शर्मा चपाई र खोटाङ घर भएका 35 वर्षीय तेजबहादुर तामाङ विरुद्ध मुद्दा दायर भएको हो। मुद्दा चलाइएका मध्ये तामाङ भने फरार छन्। उनीहरू विरुद्ध ठगी तथा आपराधिक विश्वासघातको कोसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा उनीहरू विरुद्धको मुद्दाको सुनवाई सुरु भएको छ। थुनछेक बहसपछि साधन तारिख तथा थरोटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने आदेश आउनेछ। तिनजना मिलेर क्रिप्टोको कारोबार गरेको आरोपमा आशिष आचार्य नाम गरेका युवकलाई पक्राउ गरेर 2 दिनसम्म राखेर छाडेको खुलेको छ। उनीहरूले ती युवकलाई 49,10,000 रुपियाँ असुलेका थिए। रकम बुझाएपछि आचार्यलाई मुद्दा नचलाई छाडिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीन र भारत लाइन अफ एजुअल कन्ट्रोल LAC अर्थात् 10 गजा क्षेत्रमा हुने सैनिक गस्तीबारे नयाँ सम्झौतामा पुगेका छन्। यसले सीमामा रहेका दुवै देशका सैनिक पछाडि हट्ने र सन् 2020 विवाद समाधान हुन सक्ने बताइएको छ। सोमबार पत्रकार सम्मेलन गरेर भारतीय विदेश सचिव विक्रम मिश्रले दिएको जानकारी अनुसार पछिल्लो केही सातादेखि भारत र चीन बीचमा राजनीतिक र सैन्य स्तरमा कुराकानी भइरहेको थियो। उनले अगाडि भनेका छन् दुवै देश NAC मा सैनिक गस्तीलाई लिएर एउटा सम्झौता गर्न पुगेको छ। 2020 पूर्वी लद्दाखमा चीन र भारतका सैनिकहरूबीच हिंसात्मक झडप भएको थियो। यसमा 20 भारतीय सैनिक मारिए, केही चिनिया सैनिकको पनि मृत्यु भयो। यो घटनापछि दुवै देशको सीमामा तनाव छ। यो घटनापछि 10 गजाको जुन इलाकासम्म भारतीय सैनिकले गस्ती गर्थे त्यहाँ पुग्न चीनले रोकेको भारतीय दावी छ। अब भारत 2020 अवस्थामा फर्किने विदेश मन्त्री एस जयशङ्करले बताएका छन्। भारतका सामरिक विशेषज्ञ ब्रह्म चेलानी भने भारत र चीनको बीचमा सैन्य गतिविधि अन्त्य गर्ने कुनै घोषणा नभएको बताउँछन्। बीबीसी हिन्दीका अनुसार उनले भनेका छन् ब्रिक्स समिटमा मोदी र सी जिङपिङको बैठकलाई सहज बनाउन दुवै देश गस्तीबारे एउटा सहमतिमा पुगेका हुन्। ब्रिक्स समिट 22-23 अक्टोबरमा रुसमा हुनेछ। सम्मेलनका क्रममा चीनका राष्ट्रपति सी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भेट हुन सक्नेछ। भारतीय विदेश सचिव मिश्रले भने भेटवार्ताको पुष्टि गरेका छैनन्। अब खेल समाचार। ब्राजिलियन फुटबल नियमाले चोटपछि मैदानमा पुनरागमन गरेको खेलमा साउदी क्लब अफ नाटकीय जित हात पारेको छ। सलेम अल दौसारीले ह्याट्रिक गरेपछि साउदी अरेबियाको अल हिलालले AFC च्याम्पियन लिगमा साबिक विजेता UAEको अल एनामाथि 5-4 जित हात पारेको हो। गत अक्टोबरमा उरुग्वे विरुद्धको खेलमा घुँडाको क्रुसिएट लिगामेन्टमा चोट लागेपछि मैदान बाहिर रहेका नेमार 77 मिनटमा वैकल्पिक खेलाडीका रूपमा मैदानमा प्रवेश गरेका थिए। उनको नोभेम्बरमा घुँडाको शल्यक्रिया गरिएको थियो। खेलको अन्त्यतिर नेमार काउन्टर अट्याकमा गोल नजिक पुगे पनि सफल भएनन्। मलाई राम्रो अनुभव भइरहेको छ, यो कठिन थियो, मसँग सधैँ राम्रो टिम छ, तर म एकदमै खुसी छु कि म मैदानमै फर्किएँ। खेलपछि भावुक बनेका नेमारले हाजा बिल जायज स्टेडियममा भने। नेमार 2023 अगस्तमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनबाट 90 मिलियन युरोका साउदी क्लब अल हिलालमा अनुबद्ध भएका थिए। उनले चोट अघि हिलालका लागि 5 खेल खेलेका थिए। साउदी प्रो लिग क्लब अल हिलालले गत सिजनको सेमी फाइनलमा अल एनसँग बेहोरेको हारको बदला समेत लिएको छ। यो जितपछि अल हिला लिग वेस्ट रिजनमा 3 खेलमा 9 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ गोलभेडा खानुका फाइदा कस्ता छन् त। गोलभेडाबाट भिटामिन सी, लाइकोपिन, भिटामिन, पोटासियम पर्याप्त मात्रामा पाइन्छ। साथै यसको प्रयोगले कोलेस्ट्रोल कम गर्न पनि सहयोग पुग्ने बताइएको छ। मानिसलाई वजन घटाउनको लागि पनि गोलभेडा फाइदाजनक छ। तर टमाटरको सबैभन्दा ठुलो फाइदा भनेको
पकाउँदा पनि त्यसको पोषक तत्व नजानु हो। बिहान पानी नपिकन पाकेको टमाटर खाँदा स्वास्थ्य निकै राम्रो हुन पुग्दछ। बच्चाको मानसिक तथा शारीरिक विकासका लागि टमाटर बहुत फाइदाजनक हुन्छ। मोटापन घटाउनका लागि पनि टमाटरको प्रयोग गर्न सकिन्छ। प्रतिदिन 1-2 गिलास टमाटरको जुस पिउनाले वजन घट्छ। गर्भ अवस्थामा टमाटरको सेवन गरे बहुतै फाइदा मिल्दछ। यदि पेटमा जुका वा अन्य किरा भएको खण्डमा टमाटरमा मरिच मिसाएर खाँदा फाइदा हुन्छ। काँचो टमाटरमा कालो नुन मिसाएर खानाले अनुहारमा चमक आउँछ। टमाटरको गुदीलाई अनुहारमा दल्दा पनि निकै फाइदा हुन्छ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टीका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।